साथीहरु तपाई यसको एन्सर दिनु होला अब। Which one of the following is not a correct statement? तलका मध्ये कुन चाहिँ कथन सही होइन? Dividend on the equity share is paid after the payment of the preference dividend. Equity share मा लाभांश प्राथमिकता लाभांश भुक्तानीपछि गरिन्छ। यो पनि ठिकै छ। सुरुमा इक्विटी शेयरले पछि लास्टमा पाउने, सुरुमा प्रिफरेन्स शेयरले पाउने डिभिडेन्ड, यो पनि ठिक छ। इक्विटी शेयरमा लाभांशको दर हरेक वर्ष फरक हुन्छ, यो पनि ठिक छ। डिभिडेन्ड भनेको जति फाइदा हुन्छ त्यतिमा पाउने हो, फाइदा कम भने कम डिभिडेन्ड पाइन्छ, कुनै वर्ष डिभिडेन्ड पनि पाइँदैन भनेपछि यो पनि ठिक छ। रेट अफ डिभिडेन्ड अन द इक्विटी इज फिक्स्ड, यो मिल्दैन है, किनभने हरेक वर्ष डिभिडेन्डको रेट एउटै हुन्छ भन्ने छैन, त्यसकारण यो मिल्दैन। इक्विटी शेयर होल्डर ह्याभ भोटिङ राइट, यो पनि सही छ। इक्विटी शेयर होल्डरसँग भोटिङ गर्ने अधिकार हुन्छ भनेपछि यसको एन्सर कुन छ? तलका मध्ये कुन कथन सही होइन भनेपछि यो हाम्रो सही होइन, यसलाई हामीले ओके गर्दियौँ। नेक्स्ट के छ हाम्रो? Who will provide the license to the money changer? Money changer लाई लाइसेन्स कसले दिन्छ? मिनिस्ट्री अफ फाइनान्स, नेपाल राष्ट्र बैंक, कम्पनी अफिस अफ कम्पनी रजिस्टर भनेपछि नेपाल अनि त्यहाँको नन भनेपछि नेपाल राष्ट्र बैंकले यसलाई लाइसेन्स चेन्जरको अनुमति दिन्छ, मनी चेन्जरको अनुमति दिन्छ यसले चाहिँ। When did the Bank of England begin its work as the first central bank in the modern times? Bank of England को आधुनिक समयमा पहिलो केन्द्रीय बैंकको रूपमा स्थापना कहिले गर्यो? ल तपाईहरु भन्नुस् कहिले गर्यो होला? यसको एन्सर हो 1844 मा। यो चाहिँ मैले अब याद गरेको घोकेको भने पनि हुन्छ यसलाई। वाणिज्य बैंकका कार्य तलका मध्ये कुन होइन? एक्सेप्ट गर्नु ठीक छ, मोनेटरी पोलिसी निर्माण गर्नु यो त नेपाल राष्ट्र बैंक हो नि त, हैन? ब्रान्च एक्सपान्सन, प्रोभाइड लोन भन्छ, यो मिल्दैन, यो काम उसको होइन। के छ? हाउ मेनी ए क्लास एन्ड डी क्लास BFI How many A class and B class BFI bank and financial institution are total in the Nepal at the end of 2078 respectively? नेपालमा क र ख वर्गका बैंक तथा वित्तीय संस्थाहरू कति छन् 2078 सालसम्म? 2078 सालसम्म हेर्ने हो भने अहिले त तपाईको बढिसकेको छ। त्यो बेला हेर्ने हो भने जम्मा हाम्रो 27 वटा हाम्रो ए क्लास बैंक र अहिले डी क्लास बैंकमा तपाईको चाहिँ 66 वटा रहेको छ। यो आन्सर तपाईको सही रहेको छ। केन्द्रीय बैंकको स्वामित्व कसमा निहित हुन्छ? केन्द्रीय बैंकको स्वामित्व सरकारमा हुन्छ अथवा निजी क्षेत्रमा हुन्छ, सहकारीमा हुन्छ, बाँकी कुनै पनि होइन। यो निजी क्षेत्रमा त हुँदैन केन्द्रीय बैंकको स्वामित्व, सहकारीमा पनि हुँदैन, कसमा हुन्छ? सरकारमा हुन्छ। नेक्स्ट गरौँ। According to the Bank and Financial Institution Act 2073, it is not allowed to sell and pledge the share of the one or name until the list of the period of the conducting financial transaction. बैंक तथा वित्तीय संस्था ऐन 2073 बमोजिम कम्तीमा वित्तीय कारोबार गरेको कति अवधिसम्म आफ्नो नाममा शेयर बिक्री तथा धितो राख्न पाइँदैन। अब हेर्नुहोस् है, कम्पनी खुल्ने बेलामा कम्पनीले दुई तरिकाले पैसा उठाउँछ, एउटा शेयर बेचेर एउटा डिभेन्चर मार्फत। शेयर बेच्नका लागि त नेप्सेमा लिस्टेड हुनु पर्यो, पब्लिकसँग शेयर लिनु पर्यो, आइपिओ जारी गर्नु पर्यो नि त, आइपिओ जारी गर्नु पर्यो। शेयर एउटा शेयर लिने तरिका पनि दुईटा हुन्छ फेरि हेर्नुहोस्, एउटा इक्विटी शेयर हुन्छ, अर्को प्रिफरेन्स शेयर हुन्छ। इक्विटी शेयर भनेको भोटिङ गर्ने अधिकार पाएका कम्पनी सुरुवात गर्दा सञ्चालक समितिमा रहेका सुरुका शेयर धनीहरूले हामीले इक्विटी शेयर होल्डर भन्छौँ। र प्रिफरेन्स शेयर भनेको चाहिँ पब्लिकबाट पैसा उठाइन्छ भने त्यसलाई हामीले प्रिफरेन्स शेयर भनिन्छ। र कम्पनी सुरु गरेको 5 वर्षपछि मात्रै आइपिओ जारी गर्न पाउँछ। इनिशियल पब्लिक अफरिङ भनेको आइपिओ जारी गर्न पाउँछ। भनेपछि आइपिओ खुलेको केही दिनमा अथवा केही हप्तामा के हुन्छ, त्यसको रिजल्ट आएर नेप्सेमा लिस्टेड हुन्छ र नेप्सेमा लिस्टेड हुनु बित्तिकै हामीले सेयर गर्न पाइन्छ। भनेपछि आइपिओ जारी गर्नलाई 5 वर्ष लाग्छ, भनेपछि 5 वर्ष नै तपाईँको 5 वर्षपछि नै हामीले प्रिफरेन्स शेयरहरू बेच्न पाइने भयो। त्यसकारण 5 वर्ष यसको एन्सर हो। नेपाली रुपैयाँको जमानत कोबाट हुने गर्दछ? अर्थ मन्त्रालय, नेपाल सरकार, नेपाल राष्ट्र बैंक र माथि कुनै पनि होइन। भनेपछि हेर्नुहोस् है, जमानत नेपाल रुपैयाँको जमानत कोबाट हुन्छ? जमानत भनेको चाहिँ नेपाल सरकारबाट हुन्छ। यसको चाहिँ नेपाल राष्ट्र बैंकले ब्याजदर कोरिडोर स्थापना कहिलेदेखि सञ्चालनमा ल्याएको छ? 2072 साउन 1 गते, 2074 कार्तिक 29 गते, 2014 साउन 1 गते, 2073 मङ्सिर 29 गते। भनेपछि यसको एन्सर के रहेको छ? 2000 कार्तिक 29 गते। यो त घोक्ने हेर्नुहोस्, यसको उपाय केही पनि छैन, घोक्ने यसको उपाय चाहिँ। अब के छ?
As per Bafia Act 2073, what qualification must have to the person for the appointment of director? बाफिया 2073 बमोजिम सञ्चालकको नियुक्तिको लागि व्यक्तिको योग्यता कति हुनुपर्दछ? प्लस टू लेभल विथ 10 years एक्सपिरियन्स, प्लस टू लेभलले त आश नगरे पनि हुन्छ हेर्नुहोस्। ब्याचलर डिग्री विथ 5 year एक्सपिरियन्स कम्ती यो पनि चाहिन्छ हेर्नुहोस्। मास्टर डिग्री विथ 5 year एक्सपिरियन्स सबैले मास्टर डिग्री गरेको हुन्छ भन्ने छैन हेर्नुहोस्। र नो निड अफ क्वालिफिकेसन आवश्यकता पर्दैन भनेको हुँदैन, यो दुइटा हुँदैन, यो दुइटा हुन्छ है त। ब्याचलर डिग्री विथ 5 year एक्सपिरियन्स, मास्टर डिग्री विथ 5 years एक्सपिरियन्स भनेपछि मास्टर डिग्री भयो त झन् राम्रो हेर्नुहोस्, तर कम्तीमा पनि ब्याचलर डिग्रीले चाहिँ हुन्छ है। त्यसकारण ब्याचलर डिग्री विथ 5 year एक्सपिरियन्स। जस्तै ब्याङ्कहरूमा काम गर्नलाई लागि कम्तीमा पनि त प्लस टू त चाहियो होइन, एउटा काउन्टर टेलरमा बस्नको लागि। तर त्योभन्दा माथि पदमा जानको लागि त कम्तीमा पनि त तपाईँको त ब्याचलर पास हुनु पऱ्यो नि त। अनि मास्टर डिग्री पास गरेर हुनु पऱ्यो चाहिँ भनेपछि, तर कम्तीमा ब्याचलर डिग्री पास भएको राम्रो भनेपछि ब्याचलर डिग्री विथ द 5 year एक्सपिरियन्स भनेको चाहिँ हाम्रो सही एन्सर हो। विच अफ द फलोइङ एकाउन्टिङ साइकल स्पेसिमेन इज करेक्ट स्टेटमेन्ट? तलका मध्ये कुन एक लेखा चक्र नमुना सही हो? जर्नल भाउचर एकाउन्ट, ट्रायल ब्यालेन्स, फाइनल एकाउन्ट। एकाउन्ट, जर्नल भाउचर, ट्रायल ब्यालेन्स, फाइनल एकाउन्ट। ट्रायल ब्यालेन्स, जर्नल भाउचर, एकाउन्ट, ट्रायल ब्यालेन्स। फाइनल एकाउन्ट, जर्नल भाउचर, एकाउन्ट, ट्रायल ब्यालेन्स भनेपछि के छ? सुरुमा जर्नल भाउचर हुन्छ, अनि त्यसको एकाउन्ट हुन्छ, ट्रायल ब्यालेन्स हुन्छ, अनि फाइनल एकाउन्ट हुन्छ। भनेपछि सुरुमा जर्नल भाउचर कहाँ छ? यहाँ मात्रै छ। जर्नल भाउचर नभइकन त के हुन्छ? तपाईँको एकाउन्टिङको सुरुवात नै हुँदैन। हामीले कुनै पनि कारबार गऱ्यौँ भने सुरुमा जर्नल भाउचर बनाउँछ नि त, लास्टमा ब्यालेन्स सिट बनाउने हो। फाइनल एकाउन्ट लास्टमा बनाउने हामीले भने फाइनल एकाउन्ट लास्टमा छ, तर जर्नल भाउचर सुरु यहाँ मात्रै छ नि त। भनेपछि यसको एन्सर यो हो। अनि के छ यहाँ? हु वाज द गभर्नर अफ द एनआरबी द पिरियड अफ 2071-72, 2076-71 भनेपछि गभर्नरको अवधि भनेको 5-5 वर्षको हुन्छ। भनेपछि अहिले गभर्नर को छ? अहिले गभर्नर 2081सम्ममा हाम्रो श्री महप्रसाद अधिकारी हुनुहुन्छ। भनेपछि उहाँ सञ्चालन समितिमा बस्नुभएको 2076 सालबाट हो। 76, 77, 78, 79, 80, 81 भनेपछि यसको एन्सर के हुन्छ? हाम्रो डाक्टर चिरञ्जीवी नेपाल हुन्छ। किनभने उहाँ चाहिँ आजभन्दा लगभग तपाईँको 5 वर्ष अगाडिसम्म पनि उहाँ हुनुहुन्थ्यो कि। अहिले त्यसपछि महप्रसाद अधिकारी अहिले आउनुभयो, तर योभन्दा अगाडि चाहिँ कुन हुन्थ्यो? चिरञ्जीवी नेपाल हुनुहुन्थ्यो उहाँ चाहिँ। र नेक्स्ट क्वेसन रहेको छ हाम्रो, एज पर एनआरबी एक्ट 2058 अफेन्स, पनिसमेन्ट एन्ड प्रोसिडिङ लाइज अन्डर दिस च्याप्टर। च्याप्टर 8, च्याप्टर 11, च्याप्टर 14, च्याप्टर 12। यसको एन्सर रहेको छ च्याप्टर, गेस गर्नुहोस्, 11। द फर्स्ट कमर्सियल ब्याङ्क कुन होला? नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नोबेल ब्याङ्क लिमिटेड, एडिबिएल। अब हेर्नुहोस्, यो नेपाल ब्याङ्क र एडिबिएल ब्याङ्क त सरकारी ब्याङ्क भइहाल्यो। यो कृषि विकास ब्याङ्क भएर नेपाल ब्याङ्क लिमिटेड वाणिज्य ब्याङ्क भयो। यो राष्ट्रिय वाणिज्य ब्याङ्क पनि पछि खुलेको हेर्नुहोस्। नेपालको पहिलो प्राइभेट के अरे पब्लिक ब्याङ्क भनेको चाहिँ के हो? नेपाल ब्याङ्क लिमिटेड हो। नेपालको पहिलो ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो हेर्नुहोस्, जुन तपाईँको सरकारी कामकाज गर्नको लागि सरकारको निहितमा भएर त्यो नेपाल राष्ट्र ब्याङ्क खुल्यो। र पब्लिकको लागि खुल्यो कि हाम्रो नेपाल ब्याङ्क लिमिटेड हाम्रो सबभन्दा पहिलो वाणिज्य ब्याङ्क हो। र अर्को क्वेसन रहेको छ हाम्रो, विच वान अफ द फलोइङ ब्यालेन्स सिट स्पेसिमेन इज करेक्ट स्टेटमेन्ट? क्यापिटल लायबिलिटी इज इक्वल टु एमाउन्ट, एसेट्स इक्वल टु एमाउन्ट। क्यापिटल एमाउन्ट, एसेट एमाउन्ट, लायबिलिटिज यो मिल्दैन। एमाउन्ट एसेट्स, क्यापिटल लायबिलिटी यो मिल्दैन। डेट हुँदैन। जस्तै तपाईँहरूले ब्यालेन्स सिट बनाउने बेलामा फाइनल एकाउन्टको लास्टमा तपाईँहरूले त्यो ब्यालेन्स सिट बनाउने बेलामा फाइनल एकाउन्टको त्यसमा के हुन्छ? क्यापिटल प्लस लायबिलिटिज, एमाउन्ट, एसेट, एमाउन्ट हुन्छ, हो किन? त्यसमा डेट हुन्छ त? डेट हुँदैन। भनेपछि क्यापिटल प्लस लायबिलिटिज प्लस एमाउन्ट यसमा हुन्छ। नेक्स्ट, विच अफ द फलोइङ इज एन्ड आर करेक्ट विथ द रिगार्ड टु द अब्जेक्टिभ अफ द ब्याङ्क क्यासबुक? ब्याङ्क नगद पुस्तिकाको उद्देश्यको लागि सन्दर्भमा तलका मध्ये कुन सही छ? भनेपछि हामीले ब्याङ्क क्यासबुक बनाउने बेलामा हामीले के गर्नुपर्छ त? टु मेन्टेन कम्प्लिट रेकर्ड अफ क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन, यो ठिक छ। टु रेकर्ड इच एन्ड एभ्री ट्रान्जेक्सन सेपरेटिङ डेबिट एन्ड क्रेडिट, यो पनि ठिक छ। टु मेन्टेन इफेक्टिभ कन्ट्रोल अन द क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन, यो कन्ट्रोल भन्ने कुरा हुन्छ नि, एकाउन्टमा हुँदैन कि यो चाहिँ। एकाउन्टमा सिर्फ पैसासँग सम्बन्धित कारोबार मात्रै हुन्छ, अरू हुँदैन। मेरो मनमा यति पैसा छ, मैले यति गुमाएँ, यदि पैसामा गुमाएको छ भने ठिक छ, तर हामीले मनमा नै गुमाएको छ भने त्यो पनि लागु हुँदैन। भनेपछि एकाउन्टमा वानली पैसासँग कारोबारसँग सम्बन्धित कारोबार मात्रै हुन्छ, रेकर्ड हुन्छ। भनेपछि 1 र 2 मिल्यो। टु मेन्टेन इफेक्टिभ कन्ट्रोल यो मिल्दैन। टु सेक्युर प्रपर्टिज यो पनि मिल्दैन। भनेपछि 1 र 2 मिल्छ जम्मा यसको है त। भनेपछि 1 र 2 ठिक छ यसको एन्सर। नेक्स्ट,
गभर्नमेन्ट एकाउन्ट के गर्छ? इट इज युज टु फाइन्ड द प्रॉफिट एन्ड लस एन्ड गभर्नमेन्ट। त्यसपछि इट इज युज टु फाइन्ड आउट द फाइनेन्सियल पोजिसन अफ द गभर्नमेन्ट। पछि गभर्नमेन्ट एकाउन्टले के गर्छ भने फाइन्ड आउट द प्रॉफिट एन्ड लस त खोज्दैन। हेर्नुहोस्, नाफा घाटा गर्ने उद्देश्यले कम्पनी अथवा संस्थाहरू खोलेको हुँदैन। गभर्नमेन्ट एकाउन्ट चाहिँ इट इज युज टु फाइन्ड आउट द फाइनेन्सियल पोजिसन अफ द गभर्नमेन्ट। सरकारको आर्थिक स्थिति पत्ता लगाउन प्रयोग गरिन्छ। यो पनि मिल्दैन। इट इज युज टु किप द रेकर्ड अफ द रेभिन्युज एन्ड द एक्सपेन्डिचर अफ द गभर्नमेन्ट। यो मिल्न सक्छ। सरकारको राजस्व र व्ययको अभिलेख राख्न प्रयोग गरिन्छ। यो ठिक छ बरु। अर्को के छ? ह्याज नो युनिफर्मिटी एमङ द डिफ्रेन्ट डिपार्टमेन्ट एन्ड अफिस। विभिन्न विभाग र कार्यालयमा एकरूपता छैन। भनेपछि यो त हाम्रो कुरै भएन। गभर्नमेन्ट सरकारी खाताको मेन उद्देश्य भनेको के छ? सरकारको राजस्व तथा व्ययको अभिलेख राख्न प्रयोग गरिन्छ। यो ठिक छ हाम्रो। Which of the following involved in the direction function of the achieve organization goal? अर्गनाइजेसन गोल एचिभ गर्न के चाहिन्छ? सुपरभिजन चाहिन्छ। हेर्नुहोस्, अर्डर आदेश पनि दिनु पर्यो, लिडरसिप चाहिन्छ, माथिको सबै पर्छ। यो तिनटै मिल्छ भनेपछि यसलाई माथिको सही हामीले सही गरिदिउँ। हु वाज द डिफाइन्ड म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन विथ द थ्रु द पिपल्स इन्फर्मल्ली अर्गनाइज्ड। कसले व्यवस्थापनलाई औपचारिक रूपमा सङ्गठित समूहमा मानिसहरू मार्फत चिजहरू गराउने कला भनेर परिभाषित गरेको छ। यसका चाहिँ के हो? ऑडिटेड, पीटर ड्रकर, हार्लोड कुन्स्ट, रोबिन्स एन्ड डिसन्जो। यसको एन्सर रहेको छ के होला? तपाईँहरू गेस गर्नुहोस्। हार्लोड कुन्स्ट। गुडियो भने के हो? तपाईँले पढ्नुभयो 11-12 मा। गुडियो करेन्ट एसेस हो त? करेन्ट एसेस होइन। हेर्नुहोस्, फिक्स्ड एसेस पनि होइन। टेन्जिबल एसेस इन्टेन्जिबल एसेस हो त? हुनसक्छ। टेन्जिबल एसेस हो त? होइन। भनेपछि यो इन्टेन्जिबल एसेस हो। गुडियो भनेको चाहिँ ख्याति प्राप्ति भन्छ क्या। तपाईँको इज्जत कति छ त्यो गुडिल हो। त्यो चाहिँ अब के छ हाम्रो? वाट इज नट स्पेसिफाइड इन द टर्म अफ सेल। बिक्री शर्तमा के त निश्चित गरिन्छ? जस्तै हामीले बिक्री गर्ने त्यो बिलमा के कुराहरू इन्क्लुड गरिएको हुँदैन। क्यास डिस्काउन्ट त्यो इन्क्लुड गरिएको हुन्छ। प्रोबेबिलिटी अफ पेमेन्ट, भुक्तानी केमा गर्ने त्यो कन्फ्युज हुन्छ, यो तपाईँको रेकर्ड गरिएको हुँदैन। क्यास डिस्काउन्ट पिरियड, यति समयसम्म तैँले पैसा तिर्छ भने तँलाई म डिस्काउन्ट दिन्छु नभए दिन्न, यो पनि हुन्छ। क्रेडिट पिरियड, यति समयसम्म तिर्नुपर्छ है, यो पनि इन्क्लुड गरेको हुन्छ। भनेपछि यो प्रोबेबिलिटी अफ पेमेन्ट तपाईँको इन्क्लुड गरिएको हुँदैन। र अर्को चाहिँ हाम्रो विच अफ द फलोइङ करेक्टली स्पेसिफाइड द लेभल अफ फर्म्स रिसिभर ब्यालेन्स। तलका मध्ये कुन फर्मको प्राय ब्यालेन्सको स्तर सही रूपमा निर्दिष्ट गर्दछ? कुनले चाहिँ? एभरेज सेल्स अपन एभरेज कलेक्सन पिरियड मिल्छ त? यो एभरेज एनुअल सेल्स अपन एभरेज कलेक्सन पिरियड यसमा मिल्दैन यो। अनि त्यसपछि के छ हाम्रो? एभरेज कलेक्सन पिरियड अपन एभरेज डेली सेल्स। एभरेज कलेक्सन पिरियड अपन एभरेज डेली सेल्स यो पनि मिल्दैन। क्रेडिट सेल्स अपन एकाउन्ट रिसिभेबल टर्नओभर यो मिल्न सक्छ बरु सी नम्बरको। र अर्को छ हाम्रो एकाउन्ट रिसिभेबल टर्नओभर इन्टु एभरेज डेली सेल्स यो पनि मिल्दैन। भनेपछि क्रेडिट सेल्स अपन एकाउन्ट रिसिभेबल यो तपाईँको एन्सर सही हो। अनि के छ हाम्रो? वेन अ कम्पनी पेड इलेक्ट्रिसिटी बिल द इलेक्ट्रिसिटी बिल के हुन्छ? जस्तै तपाईँहरूले मोबाइलमा तपाईँहरूको मोबाइल ब्याङ्किङबाट तपाईँहरूले टपअप गर्नुभयो भने के हुन्छ? तपाईँको डेबिटेड हुन्छ नि त, हो कि होइन? भनेपछि के हुन्छ? क्यास रिसिभ हुन्छ, बिल तिरेपछि यो त हुँदैन। इलेक्ट्रिक बिल इज क्रेडिटेड हुन्छ त? पैसा आएको हो र हामीलाई क्रेडिट हुनको लागि, त्यो पनि होइन। हेर्नुहोस्, भनेपछि इलेक्ट्रिसिटी बिल के हुन्छ? हाम्रो डेबिट हुन्छ। जस्तै जर्नल एन्ट्रीमा हाम्रो तिनवटा हाम्रो के अरे एकाउन्ट रहेको छन्, रियल एकाउन्ट, नोमिनल एकाउन्ट, पर्सनल एकाउन्ट। रियल एकाउन्टमा के छ? रियल एकाउन्टमा के छ भने वाट कमिङ डेबिट, वाट गोज आउट क्रेडिट। अनि त्यहाँबाट तपाईँको पर्सनल एकाउन्टमा के छ? रिसिभर टु गिभर, रिसिभर डेबिट, गिभर क्रेडिट। अनि नोमिनल एकाउन्टमा के छ? अल एक्सपेन्सेस एन्ड all expenses are debit, all income and gain are all expenses are debited, all income are credited। भनेपछि हाम्रो के छ? यो इलेक्ट्रिसिटी बिल भनेको चाहिँ हाम्रो केमा गयो? हाम्रो नोमिनल एकाउन्टमा गयो, हाम्रो अवास्तविक खातामा गयो। हाम्रो अवास्तविक खातामा के छ? all expenses are debited। भनेपछि इलेक्ट्रिसिटी बिल के हो? हाम्रो एक्सपेन्सेस हो, त्यो हाम्रो डेबिट भयो। all income and gain are credit, expenses and losses are debit, इन्कम एन्ड गेन आर क्रेडिट। भनेपछि हाम्रो के भयो? इलेक्ट्रिसिटी हाम्रो एक्सपेन्सेस भयो, यो हाम्रो डेबिट साइडमा बस्यो। द डकुमेन्ट इन्भाइटिङ डिपोजिट फ्रम द पब्लिक फर द पर्चेस एनी सेयर अफ कम्पनी इज कल्ड। कम्पनीको कुनै पनि सेयर खरिद गर्न जनताबाट निक्षेप नियन्त्रण गर्ने कागजले के भनिन्छ? आर्टिकल प्रेसिसिएसन, सङ्घका लेखनहरू। यो त लेखहरू त मिल्ने त होइन,
मेमोरेन्डम अफ द एसोसिएसनसँग ज्ञापन पत्र यो पनि मिल्दैन हेर्नुहोस्। विवरण पत्र हाम्रो कम्पनी यस्तो छ उस्तो छ भनेर चाहिँ कम्पनीमा त्यो तोकिएको हुन्छ। यो चाहिँ यदि तपाईँको के भन्छ अरे यति लगानी गरिएको छ, यति पुँजीबाट कम्पनी सुरु गरिएको छ भनेर चाहिँ हाम्रो यो विवरण पत्रमा हुन्छ। विवरण पत्रको सही एन्सर हो। नेक्स्ट के छ द ल अफ स्कार्सिटी। स्कार्सिटी भनेको के हो? स्कार्सिटी भनेको कुनै पनि वस्तुको दुर्लभ हुनु हो कि स्कार्सिटी। जस्तै हामीले इकोनोमिक्समा पढेको थियौँ, हामीले कुनै पनि हाम्रा इच्छा र चाहनाहरू कहिले पनि पुरा हुँदैन। त्यो चाहिँ स्कार्सिटीले गर्दा हो नि त, होइन र? डज नट एप्लाई टु द रिच द डेभलपमेन्ट कन्ट्रिज। धनी विकसित देशहरूमा लागु हुँदैन। यो कुरा त धनी र गरिबमा फरकै पर्दैन। मान्छे धनी होस् या गरिब होस्, उसको इच्छा र चाहना कहिले पनि पुरा नै हुँदैन। उपभोक्ताको चाहना कहिले पनि पूर्णमा सन्तुष्ट हुँदैन भन्ने बुझिन्छ। यो एउटा मिल्न सक्छ कि कम विकसित देशमा मात्र लागु हुन्छ, यो पनि मिल्दैन। उपभोक्ताहरू पूर्ण रूपमा सन्तुष्ट हुन चाहन्छन् भन्ने बुझाउँछ। चाहन्छन् तर पूर्ण रूपमा हुँदैन। हेर्नुहोस्, उपभोक्ताहरू पूर्ण रूपमा सन्तुष्ट हुन चाहन्छन् तर उनीहरू चाहे तापनि उनीहरू पूर्ण रूपमा सन्तुष्ट भएको हुँदैन नि त। त्यसकारण के हुन्छ, उपभोक्ताको चाहना कहिले पनि पूर्ण रूपमा सन्तुष्ट हुँदैन भन्ने बुझिन्छ यो ल अफ स्कार्सिटीले। म्याक्रो इकोनोमिक्स इज कन्सर्न के हो? इन्डस्ट्रियल इकोनोमिक्स, नेसनल इकोनोमिक्स, फार्मर इकोनोमिक्स, स्मल ट्रेड एन्ड बिजनेस इकोनोमिक्स। माइक्रो र म्याक्रो भन्ने हुन्छ। माइक्रोले समग्रमा सबैको अध्ययन गर्छ भने म्याक्रोले एउटा निश्चित एउटा पोइन्टलाई मात्रै विशेष एकदम गहिरो रूपमा अध्ययन गर्ने गर्छ म्याक्रो इकोनोमिक्सले। भनेपछि यो इन्डस्ट्रियल इकोनोमिक्स यो मिल्दैन। हेर्नुहोस्, नेसनल इन्कम बल्ल तपाईँको चाहिँ यो है तपाईँको चाहिँ इन मिश्रित अर्थव्यवस्थामा के हुन्छ? अल इकोनोमिक्स डिसिजन आर टेकन बाई द कन्ट्रोल अथोरिटी। यो मिल्दैन। अल इकोनोमिक्स डिसिजन आर द टेकन बाई द प्राइभेट इन्टरप्रेनर। प्राइभेट इन्भेस्टर त कुरै गर्नु पर्दैन इकोनोमिक्स सम्बन्धी चाहिँ, किनभने यसले सरकारको निर्णयमा यसले कुनै पनि तपाईँको प्राइभेट इन्टरप्रेनरहरूले उनीहरू कुनै पनि डिसिजन हुँदैन अथवा उनीहरूको कहिले पनि निर्णय हुँदैन। यो प्राइभेट इन्टरप्रेनर मिल्दैन। इकोनोमिक डिसिजन आर पार्टली टेकन बाई द स्टेट अथवा पार्टली बाई द प्राइभेट इन्टरप्रेनर। के छ भने आर्थिक निर्णयहरू आंशिक रूपमा चरण र आंशिक रूपमा निजी उद्यमीद्वारा लिइन्छ। यो मिल्न सक्छ बोले हेर्नुहोस्, कुनै पनि होइन। यो मात्रै लिने पनि होइन। सबै डिसिजनहरू इकोनोमिकका डिसिजनहरू बनाउने बेलामा प्राइभेट सेक्टर मात्रै लिन्छ भन्ने कुरो हुँदैन। हेर्नुहोस्, कुनै प्राइभेट सेक्टरबाट पनि लिनुपर्ने हुन्छ, कुनै है थोरै आधा लिनुपर्ने हुन्छ होला, तर सबै लिने कुरा भन्ने हुँदैन। यसको आन्सर सी आई गेस। व्हिच पोलिसी इज नट रिलेटेड टु द म्याक्रो इकोनोमिक्स पोलिसिज। बृहत आर्थिक नीतिसँग सम्बन्धित नभएको नीति कुन हो? मोनेटरी पोलिसी, फिस्कल पोलिसी, कल्चर पोलिसी, ट्रेड पोलिसी। कल्चर पोलिसी यसको एन्सर चाहिँ मिल्दैन। अर्को रहेको छ हाम्रो अब हुन्छ त यो ब्रेन तपाईँको के होला? सिपियु ब्रेन तपाईँको के होला? सिपियु तपाईँको चाहिँ तपाईँको कम्प्युटरको ब्रेन हो। तपाईँको किबोर्ड कुन डिभाइस होला? प्रिन्टिङ डिभाइस, इनपुट डिभाइस, आउटपुट डिभाइस, स्टोरेज डिभाइस। भनेपछि हाम्रो के हो? यो इनपुट डिभाइस हो। द रिभर्स टु इफेक्ट अन द फास्ट एक्सन वर्ड के होला? तपाईँले मिस्टेक भयो भने कसरी तपाईँले के गर्नुहुन्छ? नत्र तपाईँको कुनै टाइपिङ गर्दा हजुर मिस्टेक भयो तपाईँको वर्डमा, अथवा के गर्नुहुन्छ? कन्ट्रोल जेड गर्नुहुन्छ होइन त? कन्ट्रोल जेड त्यो तपाईँ अन्डो गर्नुहुन्छ हो कि होइन? त्यसकारण द अन्डो कमान्ड। कन्ट्रोल वाइ गरेको भयो। युज द कट कमान्ड कन्ट्रोल एक्स, यो द डिलिट कमान्ड यो मिल्दैन भनेपछि तपाईँको अन्डो गर्नुहुन्छ हजुरले कन्ट्रोल जेड भनेपछि अन्डो तपाईँको यो भयो। एसेम्बली ल्याङ्ग्वेज भनेको के हो? एसेम्बली ल्याङ्ग्वेज भनेको के हो भने प्रोग्रामिङ ल्याङ्ग्वेज हो। प्रोग्रामिङ ल्याङ्ग्वेज कता छ तपाईँको? कुन चाहिँ हो? लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। मेसिन लेभल ल्याङ्ग्वेज, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेपछि तपाईँको लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। द डिजिटल कम्प्युटर फेब्रिकेटेड द सिङ्गल चिप कम्प्युटर। अब कुनै पनि माइक्रो कम्प्युटरहरू जिरो चिपबाट हुँदैन। हेर्नुहोस्, एउटा चिप त कम्ती पनि चाहिन्छ। हेर्नु, चिप भनेको आइसी। सिङ्गल चिप माइक्रो कम्प्युटर कम्ती एउटा माइक्रो चिप त हुनै पर्यो। नन एरो दुबई भनेपछि यो मिल्छ हाम्रो। अ डिजिटल कम्प्युटर फेब्रिकेटेड अन द सिङ्गल आइसी चिप इज कल्ड सिङ्गल चिप माइक्रो कम्प्युटर।
यहाँ भनिराखेको थियो सिङ्गल चिप आइसी कम्प्युटरलाई सिङ्गल चिप आइसी माइक्रो कम्प्युटर भनिन्छ भनेर भनिराखेँ। यदि 9 केजी चिनीको मूल्य 630 रुपियाँ छ भनेपछि अनि देन हाउ मच सुगर विल बी बाउट फ्रम द 840 रुपियाँ। सिम्पल कुरा। 9 केजी सुगरको मूल्य 630 पर्छ भने 1 केजी सुगरको मूल्य पर्छ तपाईँको 70 रुपियाँ भनेपछि अब 70 रुपियाँ दरले 840 रुपियाँ हुनको लागि त 12 केजी किन्नु पर्यो हामीले हेर्नुहोस्। बुझ्नुभयो नि? भनेपछि 1 केजी सुगरको मूल्य तपाईँको 630 पर्यो, सरी 9 केजी सुगरको मूल्य हजुरको 630 पर्यो। 1 केजी सुगर किन्नलाई हजुरको 70 पर्छ भनेपछि हामीले 840 मा 12 केजी हामीले चिनी किन्न पाइन्छ। इफ 20% अफ 240 देन व्हाट इज द 2/3 इज टोटल। यदि 20% भनेको 240 हो भने 2/3 भनेको कति हो? सिम्पल। अब हेर्नुहोस् है, तपाईँको 20% भनेको 240 हो भने 100% भनेको कति हुन्छ तपाईँको? 1200 हुन्छ। हेर्नुहोस् 20% भनेको 240 हो भने 40% भनेको 480 भयो। अनि तपाईँको 80% भनेको तपाईँको कति हुन्छ? 1000 तपाईँको 20 हुन्छ तपाईँको होइन, 1020 हुन्छ भनेपछि तपाईँको अनि 100% भनेको तपाईँ कति हुन्छ? तपाईँको 1200 हुन्छ। भनेपछि 100% भनेको 1200 भने 1200 को 2/3 कति हुन्छ? 1200 को 2/3 तपाईँको हुन्छ 800। यसको एन्सर चाहिँ सिम्पल। तपाईँले 240/20 इन्टु तपाईँले 100 गर्नुहोस् अनि आएकोमा अनि इन्टु 2/3 गरिदिनुहोस्, तपाईँको एन्सर 800 आउँछ। यसको एन्सर चाहिँ विच फर्मुला इज करेक्ट? कुन चाहिँ सूत्र सही छ? प्रॉफिट पर्सेन्ट निकाल्ने फर्मुला के हो? एसपी माइनस सीपी इन्टु 100/सीपी। ये मिल्ला था अनि प्रॉफिट पर्सेन्ट एसपी माइनस सीपी बाई एसपी यो मिल्दैन। सीपी माइनस एसपी बाई 100 इन्टु सीपी यो मिल्दैन। यो त लसमा गयो त अनि सीपी माइनस यो पनि लसमा। भनेपछि जहिले पनि सेल्स प्राइस हाई हुनुपर्छ सीपी भन्दा। अब हेर्नुहोस् है, मिस्टर राम सेभ द मनी अफ 1500 एन्ड गेट्स इन्ट्रेस्ट 12% पर एनम। प्रत्येक वर्ष उसले 1200 के अरे 12% उसले चाहिँ के पाउँछ? उसले ब्याज पाउँछ। फाइन्ड आउट द एमाउन्ट रिसिभेबल टु हिम एट द एन्ड अफ द 4 इयर्स। भनेपछि 4 वर्षमा उसले कति पाउँछ ब्याज? उसले एक वर्ष 12% पायो, अर्को वर्ष 24% पायो, अर्को वर्ष तपाईँको 36% पायो, अर्को वर्षले 48% पायो। भनेपछि 1500 को 48% उसले पायो उसले चाहिँ। भनेपछि तपाईँको प्रिन्सिपल कति भयो? प्रिन्सिपल तपाईँको 1500 भयो। यसको रेट अफ इन्ट्रेस्ट कति छ? 12% भयो। टाइम तपाईँको 4% तपाईँको 4 इयर तपाईँको टाइम भयो। भनेपछि यसको सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला तपाईँ निकाल्नुहोस्। तपाईँको पिटिआर अपन 100 गरिदिनुहोस्। यसको एन्सर कति आउँछ? यसको एन्सर आउँछ तपाईँको 720 रुपियाँ। इफ 5a plus 2b by 7a plus 3b equal to 9/13, find out the ratio of h to b। भनेपछि यसलाई कसरी गर्नु पर्यो भने 5a plus 2b plus 7a plus 3b equal to 9/13 गर्नु पर्यो सुरुमा। यसलाई अब के गर्नु पर्यो? यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 5 इन्टु 9 2b सरी 5 इन्टु तपाईँको 13 2b इक्वल टु तपाईँको 13 अनि तल बस्नु नि त 7 इक्वल टु 19 13 गरेर तपाईँ कति आउँछ तपाईँको? यसको एन्सर आउँछ तपाईँको 1:2। यो तपाईँले आफै गरेर हेर्नु होला है, सजिलो छ, खासै गाह्रो छैन यो चाहिँ। अब के छ हेर्नुहोस् तपाईँहरूको यो फाइन्ड आउट द स्मलेस्ट नम्बर गिभन टु द रिमाइन्डर 5 विच इज डिभाइडेड बाई द नम्बर अफ 8 12 15। बाँकी 5 दिने सबैभन्दा सानो सङ्ख्या कुन पत्ता लगाउनुहोस् जसलाई 8 12 15 ले भागिन्छ। भनेपछि यो चारवटा सङ्ख्या यस्तो सङ्ख्या एउटा छ जसलाई 8 12 15 ले भाग गर्दा रिमाइन्डर कति आउँछ? रिमाइन्डर उसको 5 आउँछ। जस्तै यो 120 लाई 8 ले पनि ठ्याक्कै भागिन्छ। हेर्नुहोस् 12 ले पनि ठ्याक्कै भागिन्छ, 15 पनि ठ्याक्कै भागिन्छ। 15 ले भाग गर्दा रिमाइन्डर 5 बाँकी होला। तर 120 8 जाँदैन भनेपछि मिल्दैन। अब 120 नगएपछि 200 पनि जाँदैन, 240 पनि जाँदैन। भनेपछि एकचोटि 125 हेरौँ है त। न तपाईँ यस्तो गर्नुहोस्, तपाईँहरूले सुरुमा तपाईँहरूले एलसिएम लिनुहोस्। तपाईँले 8 12 15 को तपाईँले एलसिएम लिनुहोस्। एलसिएम 8 12 15 एलसिएम कति हुन्छ? तपाईँको हुन्छ एलसिएम 120 हुन्छ तपाईँको। अब एलसिएम तपाईँको 120 छ, त्यसमा हजुरले 5 जोडिदिनुहोस्। यो 8 12 15 तपाईँहरूले यसको एलसिएम लिनुहोस्, हजुर 120 आउँछ, त्यसमा हजुरले 5 जोडिदिनुहोस्। भनेपछि 125 को एन्सर आयो। अब हेर्नुहोस् विच अफ द फलोइङ इज लार्जेस्ट क्वान्टिटी? तलको मध्ये सबभन्दा ठुलो परिमाण कुन हो? यो 1/2 प्लस 1/2 भनेपछि 0.5 प्लस 0.5 कति हुन्छ? तपाईँको 1 हुन्छ। 1/2 0.5 1/3 0.33 भनेपछि कति हुन्छ? यो
0.83 हुन्छ यो 1 0.83 1/3 + 1/3 कति हुन्छ तपाईँको 1/3 भनेको 0.33 1/3 भनेको 0.33 भनेपछि कति हुन्छ तपाईँको 0.66 हुन्छ यो 1 0.83 0.63 भनेपछि यो तिनवटामा ठुलो कुन भयो तिनवटामा ठुलो यो 1 भयो यसमा के हो 0.5 + 0.5 = 1 अब हेर्नुहोस् द पोजिसन अफ द फाइनेन्स मिनिस्टर करेन्टली हेल्ड बाई द अर्थमन्त्रीको पदमा भएको को हुनुहुन्छ अहिले चाहिँ यो चाहिँ मलाई अहिले पनि याद छैन है सायद को छ कुनै चाहिँ यो तपाईँको कहिलेको डेटा हो यो अहिलेको डेटा हो कि होइन तपाईँको जनार्दन शर्मा पहिला पनि थियो यसलाई याद दिएँ यो पहिलाको डेटा अहिलेको डेटा होइन यो चाहिँ वर्ल्ड प्रोपर्टी एबिलिसन डे सेलिब्रेट अन द विश्व गरिबी उन्मुक्त दिवस कहिले मनाइन्छ यो कहिले थियो यो 10 सेप्टेम्बर 17 अक्टोबर नोभेम्बर डिसेम्बर यति चाहिँ हेर्नुपर्छ है म चाहिँ गुगलमा हेर्छु पाउनु यो तपाईँको रहेको छ 17 अक्टोबर Which of the following district is one of the which of the following district of Nepal doesn't border with India? दार्चुलाले चाइनालाई पनि छुन्छ नेपाल इन्डियालाई पनि छुन्छ नेपालमा त भइहाल्यो भनेपछि दार्चुलाले नेपाल इन्डिया चाइना दुइटै छुन्छ इलामले इन्डियाबाट छुन्छ यो पूर्वतिर पर्छ यो डोटी बिचतिर पर्छ मोरङले पनि छुन्छ भनेपछि तिनटाले छुन्छ भनेपछि डोटी यसको सही एन्सर हो डोटीले चाहिँ छुँदैन यस्तै अब हाउ ओल्ड वाज द जङ्गबहादुर राणा वेन द बिकम द प्राइम मिनिस्टर जङ्गबहादुर राणा प्राइम मिनिस्टर हुँदा कति वर्षका थिए उनी थिए 29 वर्षका द फेमस प्रोडक्ट डेली प्रोडक्ट नेस्ले कुन देशको उत्पादन ब्रान्ड हो यसको सही एन्सर हो कुन होला गेस गर्नु तपाईँहरू स्विजरल्यान्ड यसको सही एन्सर हो अब हेर्नुहोस् द लेक अफ द हाइएस्ट एल्टिट्युड इज नेपालको सबभन्दा उचाइमा रहेको ताल कुन थाहा तपाईँ सबैलाई थाहा छ तपाईँको त तिरेजो ताल हो भन्नु नि एकदम तपाईँको त्यो विश्वमै पर्न सक्छ तपाईँको उचाइमा रहेको ताल तिरेजो ताल जसको तपाईँको कति रहेको छ भने 4919 मिटर तपाईँको चाहिँ हाइटमा रहेको छ अर्को रहेको छ हाम्रो फोकस अन द वर्ल्ड ब्याङ्कको फोकस के रहेको छ इकोनोमिक डेभलपमेन्ट आर्थिक विकास यो पनि सही छ पोभर्टी इलिमिनेसन गरिब उन्मूलन यो पनि ठिक छ एएनबी दुवै यो दुइटै ठिक छ कुनै पनि होइन भने त्यसको एन्सर एएनबी दुवै भयो विच वान इज द भ्यालु एडेड ट्याक्स अब यसो कुन छ होला सेल्स ट्याक्स इन्टरटेनमेन्ट ट्याक्स इन्कम ट्याक्स नन अफ दम यो कुनै पनि भएर हेर्नुहोस् भ्यालु एडेड ट्याक्सलाई जहिले पनि हाम्रो सामान तथा सेवाहरू बेचे बापत तपाईँको चाहिँ लाग्ने गर्छ तर यसमा चाहिँ के छ भने सेल्स ट्याक्स यसमा लाग्दैन इन्टरटेनमेन्ट ट्याक्स यसमा लाग्दैन भनेपछि इन्कम ट्याक्स यसमा लाग्दैन भनेपछि कुनै पनि होइन यसको एन्सर चाहिँ अब कफेलाई पर्खा जिल्ला कुन हो गुल्मी हो थाहा छ सबैजनालाई अब विच कन्ट्री इज द नोन इज द वर्ल्ड सुगर बल चिनीको आकार भएको बल के अरे कुन हो कन्ट्री चिनीको आकार भएर उसलाई चाहिँ क्युबबाट क्युबा भएको हो क्या भनेपछि क्युबा यसको सही एन्सर हो यसलाई हामी सबमिट गरिदिउँ है त यसलाई हामीले एस गरिदिउँ त्यो तपाईँहरू कतिवटा मिल्यो तपाईँहरूको हाम्रो कतिवटा मिल्यो हाम्रो सब मिलेको छ ल यो तपाईँहरूलाई म फेरि पनि नेक्स्टमा तपाईँहरूलाई म भेट्नेछु आजको लागि यति नै कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला